Okay. Is my screen visible? Yes, ma'am. ओके सो भिजुअल प्रम्प्टमा के अरे यो फर्मेटहरू चाहिँ छ फ्रेजेसहरू अलिअलि छ होइन यो चाहिँ सजिलो बनाउनलाई तपाईँहरूलाई क्रिएट गरेको हो है तर त्योभन्दा अगाडि चाहिँ अब भिजुअल प्रम्प्टमा के कुरा गर्ने त कसरी गर्ने कसरी पिक्चर्सहरू डिस्क्राइब गर्ने भनेर त्यो यो यही अर्डरमा फलो गर्नुपर्छ भन्ने छैन बट के कुरा कभर गर्यो भने चाहिँ भिजुअल प्रम्प्ट राम्रो हुन्छ अरू सबै एक्सप्लेनेसन पुग्छ भनेर हेरौँ है त सो स्टार्ट गर्दा चाहिँ what is the image about or what can you see in this what can you see in the picture बाट सुरु गर्दा हुन्छ है सो यहीबाटै सुरु गर्नुपर्छ भन्ने छैन बट इजी चाहिँ हुन्छ नि मैले यो पिक्चरमा यो देखिरहेको छु सो फर इक्जाम्पल यो पिक्चरको कुरा गर्ने हो भने In this picture, I can see a lady who is sleeping peacefully. भनेर हुन्छ नि फर्स्टमा जेनरल के देखिन्छ त नर्मली पिक्चरमा त्यही कुरा कभर गर्ने है त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ भने अजम्पसन ओके सो नम्बर टूमा अजम्पसनको कुरा गर्न सकिन्छ है सो लेट मी चेन्ज दिस अजम्पसनको कुरा गर्न सक्यो है अजम्पसन भनेको चाहिँ के भने हामीले नर्मली ऊ गर्ने के अज्युम गर्ने हुन्छ नि गेस गर्ने सो यो पिक्चरमा चाहिँ के होला त भनेर गेस गर्ने है आफै गर्दा हुन्छ यसमा चाहिँ अजम्पसनमा युआर नेभर रङ सो पिक्चर रिलेटेड केही अज्युम गर्दा हुन्छ सो यो पिक्चरमा हामीले फर इक्जाम्पल के अज्युम गर्न सक्यौँ भने Since it's already 10 o'clock in this picture, I am assuming that the lady has a day off. That's why she is sleeping late till morning. है सो 10 बजेर पनि 10 मिनट गइसकेको छ ढिलो छ त्यही पनि ऊ सुतिरहेछ भने हामीले अजम्पसन के बनायौँ पक्कै पनि बिदा होला नि त है सो बिदा भएर अलि धेरै सुतेको होला कि त सी मस्ट ह्याभ वर्क रियली हार्ड द नाइट बिफोर द्याट्स वाइ सी इज स्लिपिङ लेट टिल मर्निङ भनेर यसरी अजम्पसन बनाउन मिल्यो है सो अर्को भनेको चाहिँ के हुनसक्छ भने हु आर दे एन्ड वाट आर दे डुइङ भन्ने कुरा गर्न सक्यो है सो हु आर दे एन्ड वाट आर दे डुइङ भनेको स्पेसिफिक हुनुपर्छ भन्ने छैन सो त्यो पिक्चरको कन्टेक्समा हु इज सी इज अ लेडी वाट इज सी डुइङ सी इज स्लिपिङ पिसफुल्ली भनेर यतिकै गर्न मिल्यो है सो हामीले अर्को चाहिँ के गर्न सक्छौँ भने ब्याकग्राउन्ड एन्ड फोरग्राउन्ड सो ब्याकग्राउन्ड भनेको पछाडि पिक्चरको पछाडिपट्टि के छ फोरग्राउन्ड भनेको चाहिँ पिक्चरमा अगाडिपट्टि के छ भनेर कुरा गर्न सक्यो है सो पछाडि भएको कुराहरूलाई हामीले ब्याकग्राउन्ड भन्छौँ भने अगाडि भएको कुराहरूलाई फोरग्राउन्ड भन्छौँ है सो ब्याकग्राउन्डमा के छ फोरग्राउन्डमा के छ अजम्पसन त भइहाल्यो सो अनि पछि वेयर माइट दिस पिक्चर have been taken. सो यो पिक्चर चाहिँ कहाँ कहाँ लिएको होला त्यो कुरा पनि गर्न सक्यो सो or the setting of the picture है or setting of the picture यो सेटिङ भनेको चाहिँ के हो भने इन्डोर हो कि आउटडोर हो कि क्याफेमा खिचेको फोटो हो कि बाहिर हुन्छ नि पार्कमा खिचेको फोटो हो कि क्लासरुममा खिचेको फोटो सो वेयर द पिक्चर माइट ह्याभ बिन टेकन भनेर यो कुरा गर्न सक्यो अनि पछि कसले खिचिदिएको पनि त्यो कुरा गर्न चाहिँ मिल्यो है सो बेसिकली हामीले के कभर गर्नु पर्यो हुन्छ नि त्यो एम्बियन्स कभर गर्नु पर्यो पिक्चरमा के छ भनेर अनि तपाईँहरूले क्लोदिङको बेसिसमा अजम्पसन पनि बनाउन मिल्छ है सो वाट आई मिन बाई दिस इज अब हुन्छ नि कहिलेकाहीँ कुनै पिक्चरमा कसैले स्वेटर लगाएको पिक्चर छ है देयर आर ग्रुप अफ पिपल इन द्याट पिक्चर एन्ड दे आर वेयरिङ वार्म क्लोथ्स सो हाम्रो अजम्पसन के भयो
जाडो छ होला त्यही भएर तातो लुगा लगाएको सिम्पल है। सो जाडो छ होला अर विन्टर सिजन होला त्यही भएर तातो लुगा लगाएको। सो सिम्पली हामीले हुन्छ नि एकदमै भिजुअल प्रम्प्टलाई कम्प्लिकेटेड नबनाउने भए चाहिँ पिक्चरमा के देख्न सक्छौँ अजम्पसन कसले खिचेको होला कहाँ खिचेको होला ब्याकग्राउन्डमा के छ फोरग्राउन्डमा के छ क्लोदिङको हिसाबले हामीले सिजनको बारेमा के भन्न सक्छौँ। अनि पछि हामीले अर्को एउटा कुरा भनेको चाहिँ यो चाहिँ इन्ट्रेस्टिङ ल पर्सनल एक्सपिरियन्स पर्सनल एक्सपिरियन्स आफ्नो सेयर गर्न मिल्यो ओर इक्जाम्पल पनि सेयर गर्न मिल्यो है। सो पर्सनल एक्सपिरियन्स र इक्जाम्पल भनेको चाहिँ कस्तो भन्न खोजेको मैले भने अब तपाईँले कुनै पिक्चर देखिरहनु भएको छ अनि त्यो पिक्चर हेरेर तपाईँले केही आफ्नो पर्सनल एक्सपिरियन्स दिन मन लाग्यो भने त्यो सेयर गर्न मिल्यो है। सो फर इक्जाम्पल एउटा पिक्चरमा चाहिँ के भइरहेछ मिटिङ कन्डक्ट गरिरहेको छ अर मिटिङको पार्ट भइरहेछ मान्छेहरू भने सो तपाईँले केही आफू आफू रिलेटेड मिटिङ आफ्नो प्रिभियस मिटिङ रिलेटेड केही मेमोरी सेयर गर्नु छ भने त्यति बेला तपाईँले ओपनली भिजुअल प्रम्प्टको केसमा सेयर गर्न मिल्यो है। अनि इक्जाम्पल पनि अब हुन्छ नि त्यस्तै इभेन्ट रिलेटेड केही इक्जाम्पल प्रेजेन्ट गर्न मिल्यो भने अर टपिक स्पेसिफिक भएर केही पनि टपिकको बारेमा बोल्न मन छ भने मिल्यो। यतासम्म केही कन्फ्युजन छ त? No, ma'am. ओके। सो मैले चाहिँ यो फर्मेट मैले ग्रुपमा पनि अघि सेयर गरिसकेकै फर्मेट है करण सरले प्रिपेयर गर्नुभएको थियो यसलाई नै डिस्क्राइब गरे पनि अझै तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ कि भनेर मैले यही लिएँ है। सो लास्टमा चाहिँ हाम्रो रकेटको पिक्चर विथ डिस्क्रिप्सन पनि छ इजियर फर्ममा पनि डिस्क्राइब गरेको छु कम्प्लिट स्टेप बाई स्टेप पनि डिस्क्रिप्सन छ प्लस हुन्छ नि एज अ होल पनि डिस्क्रिप्सन छ। सो यो रकेटवाला चाहिँ एकदमै इम्पोर्टेन्ट ल आजकल रिपिट पनि भइरहेको छ त्यही भएर। So, like it says here, we can start with an overview. For example, this is a picture of a girl peacefully sleeping in her bedroom. एकैछिन है मैले अलिकति मिलाएँ। सो नर्मली पनि हामीले यो पिक्चर हेरेर हुन्छ नि सो हामीलाई भिजुअल प्रम्प्टको केही पनि आइडिया थिएन अनि कसैले हामीलाई यो पिक्चर डिस्क्राइब गर भनेर भन्यो भने पनि के भन्छौँ त। सो एउटा केटी छ पिक्चरमा ऊ चाहिँ सुतिरहेछ मजाले सुतिरहेछ है। सो द्याट्स वाट वी डु इन भिजुअल प्रम्प्ट। सो दिस इज एन इमेज अफ अ गर्ल स्लिपिङ पिसफुल्ली इन हर बेडरुम। अब के डिटेल्सहरू कस्तो कस्तो कुरालाई फोकस गर्ने एकचोटि फेरि हेरौँ है त। हामीले अलिअलि कुरा चाहिँ अघि पनि कभर गऱ्यौँ। सो मोस्ट कुराहरू चाहिँ अघि कभर भइसक्यो अलिकति छुट्टेको छ भने यहाँ थाहा हुन्छ। सो पिपलको कुरा गर्नु पर्दाखेरि हु है यो पिक्चरको कन्टेक्स्टमा अ लेडी अनि हाउ मेनी अहिलेको पिक्चरमा एउटा लेडी छ कुनै कुनै पिक्चरमा 5 पिपल हुनसक्छ 3 8 10 सो हाउ मेनी भन्दाखेरि हुन्छ नि इन दिस पिक्चर आई क्यान सी 6 पिपल भनेर भन्न मिल्यो है हाउ मेनीको कुरा गर्दाखेरि। वाट आर दे डुइङ भन्दाखेरि अब यो कन्टेक्स्टमा सी इज स्लिपिङ। अब कसैले पढिरहेको छ क्लासरुममा पढिरहेको छ भने हामीले के भन्न मिल्यो दे आर स्टडिङ इन द क्लासरुम भन्न मिल्यो। अनि वाट माइट दे बी फिलिङ सो वाट माइट दे फिलिङ भनेर भन्दाखेरि चाहिँ हामीले फेसियल एक्सप्रेसनलाई फोकस गर्छौँ ल फिलिङको कन्टेक्स्टमा। फेसियल एक्सप्रेसन हेर्दा एकदमै स्याड छ भने सी माइट बी अर दे माइट बी फिलिङ भेरी स्याड है। अनि अब ह्याप्पी छ भने दे माइट बी फिलिङ ह्याप्पी अर दे माइट बी फिलिङ एक्साइटेड। अनि प्लेसको कुरा है प्लेसको कुरा अघि भनेको जस्तै इन्डोर्स हुन सक्यो आउटडोर्स हुन सक्यो। अनि तपाईँले स्पेसिफिक हुन मन छ भने चाहिँ हुन्छ नि इन्डोर त इन्डोर कुनै क्याफेमा छ भने दे आर एट अ क्याफे दे आर एट क्याफे। अनि पछि स्कुलमा छ भने इन क्लासरुम
है। सो स्पेसिफिक भएर प्लेसको बारेमा भन्दा पनि भयो, अर सिम्पली तपाईँहरूले क्लु पाउनु भएन भने चाहिँ हुन्छ नि, इन्डोर र आउटडोर्स त छुट्टिन्छ नि त है। सो इन्डोर अर आउटडोरको कुरा गर्न मिल्यो। अनि वाट क्यान यु सी इन द ब्याकग्राउन्ड अर फोरग्राउन्ड भनेको के थियो? ब्याकग्राउन्ड भनेको के रहेछ? पछाडि है। अनि फोरग्राउन्ड भनेको अगाडि। सो पछाडि के एलिमेन्ट्सहरू छ? सो पछाडि पिक्चरमा झ्याल हुनसक्छ है। सो झ्याल छ भने आई क्यान सी अ लार्ज विन्डो थ्रु विच द लाइट इज पासिङ भनेर भन्न मिल्यो। आई क्यान सी कर्टन, आई क्यान सी अ डेस्क। यसरी हामीले पछाडि के छ भन्न मिल्यो। अनि फोरग्राउन्डमा चाहिँ इन द फोरग्राउन्ड आई क्यान सी अ टेबल इन विच एन अलार्म क्लक इज प्लेस्ड भनेर यसरी यसरी फोरग्राउन्डको कुरा गर्न मिल्यो है। अनि अब्जेक्टको कुरा गर्नुपर्दा के हुनसक्छ? सपोज यो पिक्चरको कन्टेक्स्टमा कुरा गर्ने हो भने अब्जेक्ट के छ यहाँ? यहाँ हेर्नु पर्दा अब्जेक्ट के देखिन्छ? वाच। यस। सो वाच छ यता, अलार्म क्लक छ, अनि फोन पनि छ है। अझै डिटेलमा जाने भए आई क्यान सी द्याट द स्क्रिन अफ द फोन इज लिट, मेबी सी जस्ट गट अ नोटिफिकेसन, यस्तो यस्तो भन्न मिल्यो है। यता इक्जाम्पल पनि छ ल। नेक्स्ट टु हर देयर इज अ साइड टेबल विथ एन अलार्म क्लक एन्ड अ स्मार्टफोन प्लेस्ड अन इट भनेर यसरी अब्जेक्टको कुरा गर्न मिल्यो। ओके। सो यति कुरा तपाईँहरूले याद गर्नु चाहिँ म भन्दिनँ होइन। यति कुरा हुन्छ नि, यति कुराको आन्सर गर्यो भने चाहिँ भिजुअल प्रम्प्टको आन्सर्सहरू कभर हुन्छ है। हु इज इन द पिक्चर, वाट आर दे डुइङ, वेयर आर दे, वेन माइट दिस बी। सो सिजनको कुरा पनि गर्दा भयो, टाइमको कुरा पनि गर्दा भयो। सो फर इक्जाम्पल कुनै पनि पिक्चरमा चाहिँ सनलाइट देखाइरहेको छ, सनरेज टेबलमा आइरहेको छ भने, सो uh, by judging at the lighting of the picture, I can assume that it is probably a daytime है। घडी देखाएको छ भने त प्रब्लम भएन, पछाडि घडी छ अनि त्यसमा 2 बजेको देखाइरहेछ भने इट्स मिड डे, सिम्पल है। सो पास्ट मिड डे त्यसरी भन्न मिल्यो। अनि सिजनको कुरा गर्दा क्लोदिङमा स्पेसिफिक भएर गर्न मिल्यो। अनि अब बाहिर स्नोफलहरू देखिरहेछ त्यस्तो जस्तो छ भने हुन्छ नि, हामीले अजम्सन गर्छौँ it might be winter out there because I can see there are many snow patches. There are snow patches भन्न मिल्यो। अनि why might this picture have been taken? So किन यो पिक्चर लिएको होलाको बेलामा हुन्छ नि, फर मेमोरी हुन सक्यो, फर फोटोसुट भन्न सक्यो, अर वाट एभर फिल्स राइट ल। ओके। सो यसरी हामीले स्टार्ट गर्न चाहिँ मिल्छ ल। गिभन द आई मिन स्टार्ट गर्ने होइन, ब्याकग्राउन्डको बारेमा भन्दाखेरि चाहिँ अर डिटेल्सको कुरा गर्नुपर्ने बेलामा हामीले यसरी गर्न मिल्छ। यो चाहिँ अघिको पिक्चरको कन्टेक्स्टमा। ओके क्रिस्टी, प्लिज रिड इट। क्रिस्टी, आर यु देयर? ओके उषा राई, क्यान यु रिड दिस? यति स्क्रिनमा भएको चिज। ओके, ओके प्लिज। पढ्ने मात्र है त्यो। यस। Given the background, I would say it's a bedroom, library, or restaurant. She appears to be indoors, maybe in a cozy apartment. This could be a, judging by the background or clothes or lighting, I believe that it looks like, based on the environment, I would guess. For example, judging by her light clothing, it appears that the weather is not very cold. This photo might have been taken by a family member or perhaps her roommate. ओके के कन्फ्युजन छ त? यो चाहिँ हामीले किवर्ड्सहरू यो युज गर्न मिल्छ है भनेर राखेको है। अनि इक्जाम्पल त यता प्रेजेन्ट भएकै छ। ओके। सो आफ्नो इमेजिनेसन्स अर अजम्सन
लाई एक्सप्रेस गर्ने बेलामा चाहिँ हामीले योहरू युज गर्न मिल्छ है सो might be, could be. It is possible that. In all probability, it seems to me that, it appears to me that, if I'm not mistaken, this is just an assumption, but I feel भनेर हामीले आफ्नो assumption or imagination को कुरा गर्न सक्छौँ है. So, यता for example, she seems to be in a deep sleep. Although it's already 10, she's still sleeping because of which I assume that it's her day off at work. So धेरै बेरसम्म सुतिरहेको छ 10 बजेसम्म मेबी उसको डे अफ होला भनेर हामीले अज्युम गर्न पायौँ है सो अज्युम गर्दाखेरि चाहिँ हामीले यो वर्ड्स यसरी अज्युम गर्न सक्छौँ You can use all these structures for making assumption. ओके पर्सनल टच पनि दिन मिल्यो है सो फर इक्जाम्पल तपाईँले कुनै मान्छेले हुन्छ नि ल्यापटपमा काम गरिरहेको देख्नुभयो कुनै पिक्चर छ त्यसमा चाहिँ कोही मान्छेले ल्यापटप युज गरिरहेछ अनि त्यो ल्यापटप डेलको छ अब तपाईँले के पनि भन्न मिल्यो भने यो केटीको पिक्चर हेरेर अर यो मान्छेको पिक्चर हेरेर चाहिँ मलाई वाट अ कोइन्सिडेन्स आई अल्सो हेभ अ सिमिलर ल्यापटप लाइक दिस वान भनेर यसरी भन्न मिल्छ ल अज्युम गरेर अज्युम आई मिन आफ्नो एक्सपिरियन्ससँग रिलेट गरेर सो वाट अ कोइन्सिडेन्स जस्ट लाइक इन दिस पिक्चर आई अल्सो हेभ अ ब्युटिफुल ल्यापटप अफ डेल भनेर त्यसरी भन्न मिल्यो दिस पिक्चर रिमाइन्ड्स मी अफ द टाइम वेन आई युज टु स्लिप ड्युरिङ डे अफ भनेर यसरी आफूलाई रिलेट गरेर बोल्न मिल्यो है सो कन्फ्युजन छ अर के क्वेसन्स छ भने प्लिज फिल फ्री टु आस्क ल बिचमै भन्दा पनि केही फरक परेन सो यता पर्सनल टचको लागि यता इक्जाम्पल छ पर्सनली आई अल्सो टेन्ड टु स्लिप इन लेट अन माई डे अफ जस्ट लाइक हर सो उसले जसरी म पनि आफ्नो डे अफमा चाहिँ धेरै बेर सुत्न मन पराउँछु अर सुत्छु है ओके सो अघिको पिक्चरको फाइनल डिस्क्रिप्सन चाहिँ यता छ ओके लक्ष्मण यादव प्लिज रिड दिस पढ्ने मात्रै हो ल मनमा नै होइन ल आउट लाउड Okay. ओके This is an image of girl sleeping peacefully in her bedroom. Next to her, there is a side table with an alarm clock and a smartphone placed on it. Judging by her light clothing, it appears that the weather is not very cold. This photo might have been taken by a family member अथवा perhaps her roommate. She seems to be in a deep sleep, although it is already 10. She is still sleeping, because of which I assume that it is her day off at work. Personally, I also tend to uh, sleep in late on my days off, just like her. ओके थ्याङ्क यू सो यहाँ हामीले के कुरा गऱ्यौँ फर्स्टमा Thank you, ma'am. इन दिस इमेज दिस इज एन इमेज अफ अ गर्ल स्लिपिङ पिसफुल्ली इन हर बेडरुम है सो यो भनेको चाहिँ पिक्चरमा जे देख्यो त्यही कुरा भन्यौँ है सो वाट वी स इन द पिक्चर वी सेड द्याट है पिक्चरमा केटी सुतिरहेको छ लेडी सुतिरहेको छ हामीले त्यही भन्यौँ अब यसमा चाहिँ के छ भने नेक्स्ट टु हर देयर इज अ साइड टेबल विथ अलार्म क्लक एन्ड अ स्मार्ट फोन प्लेस्ड अन इट भनेर हामीले के गर्यौँ अब्जेक्ट्स अर के हामीले देख्यौँ पिक्चरमा त्यसको कुरा गरिरहेको छौँ है सो जजिङ बाई हर लाइट क्लोदिङ इट अपियर्स द्याट द वेदर इज नट भेरी हट क्लोदिङको बेसमा हामीले वेदरको
को कुरा गऱ्यौँ है। सो ठिक्कको लुगा लगाइरहेको छ, धेरै तातो पनि लगाएको छैन, चिज सो स्वेटर आई मिन टी सर्ट लगाइरहेको छ, त्यही भएर जाडो चाहिँ छैन होला त्यता भनेर अज्युम गऱ्यौँ है। सो दिस पिक्चर माइट ह्याभ बिन टेकन बाई अ फ्यामिली मेम्बर अर परह्याप्स हर रुममेट। हुन्छ नि, कसले पिक्चर खिच्यो त भनेर हामीलाई भन्नु पर्यो भने दिस इज जस्ट एन अजम्पसन ल, फ्यामिली मेम्बरले खिचिदिएको होला कि त रुममेटले खिचिदिएको होला भनेर हामीले भन्यौँ है। सो अब यति पार्ट चाहिँ हामीले के गर्यौँ, अज्युम गर्यौँ है। सो हाम्रो अजम्पसन चाहिँ यहाँदेखि स्टार्ट भयो। सी सिम्स टु बी इन अ डिप स्लिप. Although it's already 10, she's still sleeping, because of which I assume that it's her day off at work. Personally, भनेर आफ्नो एक्सपिरियन्स लास्टमा राखेर एन्ड गरेको छौँ ल। Personally, I tend to sleep in late on my days off, just like her. भनेर यसरी हामीले एक्सप्लेन गर्यौँ। सो यति भएपछि क्यान एनी वान अफ यु ट्राई टु एक्सप्लेन दिस वान? मैले आफै पिक गरेँ ल। पुष्पा, प्लिज। ये On the screen, there is a picture of woman lying in her bed peacefully. अनि In the background, uh, she might be indoors. From the given image, I can see on the table alarm clock and a smartphone. It reminded me to that I see she might be she might be sleeping deeply uh, because due to his hectic schedule work. She wear light clothes which is white color. This is very beautiful picture. I think this photo have been taken by her roommate or another family members. ओके, सो हामीले यसरी एक्सप्लेन गर्न सक्यौँ है। अनि पछि सेटिङ ल, इन्डोर कि आउटडोर भनेर चाहिँ सेटिङ, द सेटिङ अपियर्स टु बी इन्डोर। तपाईँले भन्नुभएको जस्तो इट अपियर्स टु बी इन्डोर। अब हुन्छ नि, अझै एक्सप्लेन गर्न मन लाग्यो भने तपाईँले लेडीको फेसियल फिचरको कुरा गर्न मिल्यो है। सो फेसियल फिचर अरू हुन्छ नि, सो सी हेज अ ब्युटिफुल ब्ल्याक लङ हेयर, विच ब्युटिफुल वेबी ब्ल्याक लङ हेयर भनेर भन्न मिल्यो। अनि पछि अब हुन्छ नि, उसको बारेमा अझै भन्नु छ, उसले पिसफुल्ली सुतिरहेछ भने हामीले कसरी थाहा पायौँ? एक्सप्रेसन। बाई जजिङ एट हर फेसियल एक्सप्रेसन, I can say that she is very calm and composed, which gives me a hint that she might be in a deep sleep. यसरी पनि भन्न मिल्यो है। त्यही फर्मेट कम्प्लिटली त्यही युज गर्नुपर्छ भन्ने छैन। सो I can see that she is wearing a beautiful white t-shirt, which is half sleeved. That's why I'm guessing that the weather is neither too hot nor too cold. यसरी भन्न मिल्यो है। सो अर्को पिक्चरमा जाउँ है त। ओके, सो यो पिक्चर पनि सोधेकै पिक्चर हो ल। यहाँ चाहिँ फलोअप क्वेसन्सहरू यो आएको थियो, यता त्यो पनि छ। सो क्यान एनी वान अफ यु ट्राई टु डिस्क्राइब दिस पिक्चर? क्रिस्मा, वुड यु लाइक टु ट्राई? रफ आइडिया प्रेजेन्ट गरे पनि हुन्छ ल। Okay, in this picture, I can see a beautiful mountain and a person holding a camera. Point मा त भन्दा हुन्छ।
Yes, yes. पोइन्ट्सहरू मात्रै हुन्छ नि. I can see a beautiful or majestic mountain in front of me, which is covered with snow patches. यसरी भन्दा हुन्छ. बिस्तारै मतलब हुन्छ नि point by point. In this picture, I can see a beautiful mountain covered with snow and a jungle and a person holding a camera. यति हो. So अझै डेप्थमा जानु पर्यो भने I can see that there are many pine trees, which gives me a hint that this place might be near a jungle. भनेर भन्न मिल्यो है. अनि पछि तल के छ? स्नो स्नो नै स्नो छ नि त. सो इट माइट बी विन्टर सिजन. अनि अब हुन्छ नि यो मान्छेको हात हेरेर हामीले के भन्न सक्यौँ? ह्यान्ड हेर्दाखेरि अलिक म्यानली टाइपको ह्यान्ड छ नि है. सो दिस माइट बी अ ह्यान्ड अफ अ म्यान. I am assuming this because it looks manly also. I feel like a hand of lady is not built in this structure. हुन्छ नि नेल पलिस लगाएको छैन भन्दा पनि भयो. That I cannot see any nail polish in fingers, so I am assuming that this hand belongs to a guy भनेर भन्न मिल्यो है. So he might be trying to capture a scenic view भनेर भन्न मिल्यो. अरू के भन्न मिल्यो? क्लाउडी छ है. क्लाउडी भनेर भन्न मिल्यो. तल पनि स्नोहरू छ. हुन्छ नि हि माइट ह्याभ गन अन हाइक भनेर भन्न मिल्यो. अनि पछि अब तपाईँहरूलाई के भन्ने भयो भने आफ्नो एक्सपिरियन्स पनि राख्न मिल्यो है. सो फर इक्जाम्पल लास्ट year I also went on trekking with my friends to ABC. It was a very memorable trip, and I also got to experience beautiful mountains like the one shown in this picture. भनेर यसरी आफ्नो एक्सपिरियन्स पनि भन्न मिल्यो. ओके सो यो फर्मेट चाहिँ तपाईँहरूलाई ग्रुपमा पनि सेयर गरेको छ. यु क्यान गो थ्रु इट. अहिले चाहिँ हामी अब अलिकति रकेटको पिक्चरको कुरा गरौँ है. ओके सो यो पिक्चर चाहिँ सोधिरहेको पिक्चर ल. आजकल चाहिँ अलिकति फ्रिक्वेन्टली सोधिरहेको छ. सो यहाँ फाइनल डिस्क्रिप्सन चाहिँ म Okay, who would like to read this? This picture shows a space shuttle launching into the sky. Bright flames and thick smoke are coming from the engines as the rocket takes off. It looks like the launch has just started and the rocket is quickly rising. The sky in the background is dark, so it might be early morning or night time. The launch creates a dramatic scene with fire, smoke, and fast movement. This could be a mission to space, maybe spending a satellite or astronauts. The photo shows the rocket in the center with flames and smoke making it look powerful and exciting. I haven't really had a chance to learn much about rockets, but I have seen many launches on TV. When I was a kid, I used to watch channels like National Geographic and Discovery Channel, and it used to blow my mind. Watching rockets launch always felt exciting and a little bit magical. So यता अलिअलि मैले वर्ड मिनिङहरू पनि राखिदिएको छु है. जस्ट इफ यु गाइज वान्ट अहिले एकछिनमा भिडियो सेयर गरेपछि यु क्यान ह्याभ अ लुक अर यु क्यान सिम्पली टेक अ पिक्चर अफ इट.
ओके सो यो रकेटको चाहिँ हुन्छ नि धेरैचोटि सोधेको भएर मैले यता स्टेप बाई स्टेप डिस्क्रिप्सन पनि राखेको चाहिँ छु है अब हामी अलिकति युजफुल फ्रेजेसहरूको बारेमा कुरा गरौँ सो वी क्यान अलवेज स्टार्ट द डिस्क्रिप्सन विथ यो कुराहरू है सो दिस पिक्चर सोज दिस पिक्चर फिचर्स इट सिम्स टु बी अ फोटो अफ From what I can see, it looks like this is a picture of the image appears to be भनेर यसरी स्टार्ट गर्न मिल्यो पिक्चरमा के देखिरहेको छ त्यो भन्ने बेलामा यो वर्ड्सहरू युज गर्न मिल्यो है इन द फोटो आई क्यान सी पनि भन्न मिल्यो सो people or action को बारेमा कुरा गर्नु पर्दाखेरि you guys can use these phrases so there is a man or woman who seems to be a group of people are gathered around. The person in the foreground is probably, they appear to be enjoying themselves. It looks like they are having a conversation. है यो चाहिँ एक्सनको बारेमा अरू मान्छेहरूले के गरिरहेछ त्यति बेलामा यसरी युज गर्न मिल्यो सो अघिको पिक्चरको कन्टेक्स्टमा भन्ने हो भने देयर इज अ वुमन देयर इज अ वुमन हु सिम्स टु बी स्लिपिङ or who seems to be in a deep sleep भनेर यसरी भन्न मिल्यो है सो ब्याकग्राउन्ड र प्लेसको डिस्क्रिप्सनको गर्ने बेलामा हामीले यसरी गर्न सक्छौँ द सेटिङ सिम्स टु बी आउटडोर or इन्डोर है सो इन्डोर्स छ भने इन्डोर भन्दा भयो आउटडोर्स छ भने आउटडोर्स भन्दा भयो है सेटिङ ल इन द ब्याकग्राउन्ड आई क्यान नोटिस भनेर भन्न मिल्यो on the left or right side of this image of the image I can see an alarm clock and a phone भने अघिको पिक्चरको कन्टेक्स्टमा है there are some objects placed on table such as the environment looks calm busy modern भनेर चाहिँ यो चाहिँ इन्भाइरोमेन्टको एज अ होल कुरा गर्दाखेरि यसरी हुन्छ नि busy modern calm यसरी भन्न मिल्यो है So assumptions or speculations गर्दाखेरि के गर्न मिल्यो भने they might be celebrating something. Perhaps this is a family gathering. It could be a workplace environment. This might have been taken in the evening. Judging by their clothes, it might be cold outside. यो चाहिँ assumption गर्ने बेलामा हुन्छ नि यो चाहिँ it's just an example but they might be ... perhaps this is ... this could be a ... गरेर तपाईहरुले आफैले पिक्चर अनुसार बनाउन मिल्यो है ओके सो लिंकिङ आइडियाज भनेको चाहिँ के भने एउटा एउटा पछि अर्को नोटिस गरेको इभेन्ट्सहरू अर हुन्छ नि एक्सप्लेन गर्दाखेरि हामीले पोइन्टहरू भन्दै जाँदाखेरि चाहिँ नर्मली हुन्छ नि अघिको पिक्चरको कन्टेक्स्टमा माउन्टेन थियो पाइन ट्री थियो क्लाउडी वेदर थियो अनि ग्राउन्डमा ग्रासहरू थिएन अलिअलि भएको ग्रासहरू चाहिँ स्नोले कभर्ड थियो सो त्यस्तो कुराहरू भनेको हामीले आइडियाजहरू लिस्ट आउट गर्यौँ है तर अर्गनाइजिङ गर्ने बेलामा चाहिँ यसरी गर्न मिल्छ फर्स्टली आई क्यान नोटिस द्याट another thing I observe is what stands out the most is in addition to that on top of that भनेर हुन्छ नि हामीले डिफ्रेन्ट आइडियाजको कुरा गर्दाखेरि चाहिँ यसरी गर्न मिल्यो है अब आफ्नो ओपिनियन कसरी दिने त भन्दाखेरि पर्सनली आई बिलिभ द्याट इन माई ओपिनियन I'd say that to me it seems that भनेर भन्न मिल्यो अनि रिजन दिँदाखेरि दिस इज मेनली बिकज द रिजन बिहाइन्ड दिस इज हुन्छ नि मलाई चाहिँ यस्तो लाग्यो है इट सिम्स टु मी द्याट इट इज विन्टर सिजन द रिजन बिहाइन्ड दिस इज that the person in this picture is wearing woolen cloth भनेर यसरी रिजन दिने बेलामा चाहिँ यसरी भन्न मिल्यो है द्याट्स प्रोबेबली ड्यू टु भनेर पनि भन्न मिल्यो एक्जाम्पल दिने बेलामा के गर्न मिल्छ फर एक्जाम्पल भनेर सिम्पली फर एक्जाम्पल भनेर भन्न मिल्यो टेक माई एक्सपिरियन्स एज एन एक्जाम्पल भनेर भन्न मिल्यो फर इन्स्टेन्स भनेर पनि भन्न मिल्यो है सो स्पेकुलेसनको कुरा अघि पनि हामीले गरेको छौँ सो सम पिपल माइट से द्याट
भन्न मिल्यो अल्दो आई एम नट स्योर आई अज्युम द्याट generally speaking it depends on person but है सो आन्सरलाई एक्सटेन्ड गर्दाखेरि चाहिँ हामीले यो कुराहरू युज गर्न मिल्यो अनि कन्क्लुजन गर्दाखेरि है जेनरली कन्क्लुजनमा अघि वान अफ यु सेट इट इज अ ब्युटिफुल पिक्चर or it is an informative picture यसरी भनेर एन्ड गर्दा पनि भयो सो ओभरअल भनेर पिक्चरलाई अलिकति फेरि डिस्क्राइब गरिदिँदा पनि भयो अल इन अल आई थिङ्क दिस इज अ पिक्चर अफ फादर डटर बन्डिङ or all in all I अनि पछि टु कन्क्लुड भनेर एन्ड गर्न मिल्यो है सो वी हेभ लेस देन 1 minute डु यु गाइज हेभ एनी क्वेसन केही